नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स। सरकार फेरबदलको चर्चाले सत्तारूढ गठबन्धनमै हलचल। समाजवादी मोर्चा गठनले कांग्रेस पनि असन्तुष्ट। एमाले र कांग्रेस नयाँ गठबन्धन बनाउन लागेको नेताहरूको आरोप। शिक्षा हासिल गर्ने विश्वविद्यालयमा प्राध्यापक र विद्यार्थी बीच बढ्दो टकराव। दलीय आस्थाका आधारमा बनेका संगठनले भाँड भैलो। सुधार गर्न सरकारवालाको आलटाल। कोरोनापछि पर्यटन व्यवसाय लयमा फर्किएको भन्दै पोखराका व्यवसायी खुसी। अन्तर्राष्ट्रिय उडान नियमित गराइदिन माग। पर्यटन प्रवर्धनमा सरकारले चासो नदिएको गुनासो। युक्रेन हमलाका लागि बनाइएको वाग्नर समूहद्वारा रुसकै दक्षिण सहर रोस्तोभ अन डनको सैन्य क्षेत्र नियन्त्रणमा। रुसको भविष्य खतरामा रहेको राष्ट्रपति पुतिनको भनाई। र जिम्बाब्वेमा जारी आइसिसी एक दिवसीय विश्वकप छनौट खेलबाट नेपाली क्रिकेट टिम बाहिरियो। नेदरल्यान्डसँग 7 विकेटले पराजित। विश्वकप खेल्ने नेपालको सपना अधुरै। ग्लोबल न्यूज अब विस्तारमा। आगामी आर्थिक वर्षको बजेट र समाजवादी मोर्चा गठनले सत्तारूढ गठबन्धनभित्र मतभेद देखिएको छ। यही बेला संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ गठबन्धन बन्न सक्ने विषय सतहमा आएको छ। एमालेका नेताहरू नयाँ गठबन्धनका लागि तयार रहेको बताइरहेका छन्। कांग्रेस महामन्त्री गगन कुमार थापाले समेत गठबन्धन फेरिनु कुनै नौलो विषय नभएको अभिव्यक्ति दिएका छन्। यसले नेपाली राजनीतिमा फेरि तरङ्ग पैदा गरेको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको बागडोर सम्हालेको आधा वर्षमै पुनः एकपटक सत्ताको समीकरण फेरबदल हुने विषयले चर्चा पाएको छ। प्रधानमन्त्री प्रचण्डको सरकारलाई हटाउन कांग्रेस र एमाले बीच नयाँ समीकरणको तयारी भइरहेको विषय सतहमा आएको हो। यसरी दुई ठूला पार्टीबीच सत्ताका लागि नयाँ गठबन्धनको चर्चा चलेका बेला कांग्रेस महामन्त्री गगन कुमार थापाले पनि त्यसलाई बल पुग्ने अभिव्यक्ति दिएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा थापाले चित्त बुझेन भने गठबन्धन फेरिनु स्वाभाविक भएको बताएका छन्। पछिल्लो समय सरकारमाथि असन्तुष्टि पोख्दै आएका थापाले संसदको रोस्टममै उभिएर आफ्नै पार्टीका अर्थमन्त्रीले ल्याएको आगामी आर्थिक वर्षको बजेटको चर्को आलोचना गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीमाथि नै प्रश्न उठाउँदै आएका थापाले गठबन्धन ठिक ढंगले नचले फेरिन पनि सक्ने बताएका हुन्। यसको यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई म पनि जिम्मेवार छु। हामी सबै म छु, अरू नभए पनि कम्ती म जिम्मेवार मैले आफूलाई मान्नुपर्छ र यसको हामीले आत्मसमीक्षा क्षमा जे भन्नुहुन्छ प्रायश्चित गर्नुपर्छ कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ। गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ। कुनै अनौठो कुरा भयो, बन्छ, भत्किन्छ, भइरहेको छ। कांग्रेस महामन्त्री थापाको यस्तो अभिव्यक्तिले अहिले सत्तारूढ गठबन्धनभित्र हलचल ल्याएको छ। त्यसो त सत्तारूढ गठबन्धनको चौथो ठूलो दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत गठबन्धन परिवर्तनको प्रयास भएको भन्दै चिन्ता व्यक्त गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट सरकारलाई ढालेर दलाल पुँजीवादी कांग्रेसको सरकार बनाउन तयारी गरिरहेको आरोप नेपालले लगाएका थिए। अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई ढालेर अनि शेरबहादुर दलाल पुँजीवादसँग, उदार पुँजीवादसँग, उदार अझै काल्पनिक समाजवादसँग या उदार समाजवादसँग मात्र आफूलाई जोडेका छन् शब्दले मात्रै। उसलाई अघि बढाउनलाई खोजिरहेका छन्, अनेकौं प्रयासहरू गरेका छन्। कांग्रेससँग मिलेर नयाँ गठबन्धन बनाउन लागेको आरोप लागेका बेला नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले भने प्रधानमन्त्री प्रचण्डको सरकार आफ्नै कारणले ढल्ने बताउँछन्। सरकार बनाउने अवस्थामा एमाले सधैँ तयार रहेको भन्दै उनले कांग्रेस एमालेको गठबन्धन बन्ने सम्भावनालाई नकार्न नसकिने बताएका छन्। यो सरकार ढल्यो भने आफै भित्रका कमजोरीबाट ढल्छ। यदि सरकार बनाउनै पर्ने परिस्थिति निर्माण भयो भने एमाले सधैँ तम तयार छ त्यसको लागि।
होइन भने एमाले यति बेला सशक्त प्रतिपक्षको भूमिकामा छ। त्यो भूमिका उसले निर्वाह गर्नुपर्छ र यस बेला मूलभूत रूपमा पार्टी निर्माण गर्ने, पार्टी विस्तार गर्ने, पार्टीलाई सुदृढ गर्ने काममै केन्द्रित भएर लाग्नुपर्छ। सरकार बन्न पर्ने परिस्थिति तयार भयो भने देशलाई सरकारविहीन रहन दिनु हुँदैन। एमाले त्यसको लागि चाहिँ हमेसा तम तयार छ। नयाँ सरकार गठनका लागि काङ्ग्रेस एमालेका दोस्रो तहका नेताहरू सघन संवादमा रहेको बताइएको छ। धेरै साना दलहरूको समीकरणभन्दा राजनीतिक अस्थिरता हुने भन्दै काङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरूले नयाँ गठबन्धनका लागि सक्रियता देखाएको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब ग्लोबल भोइस। राजनीतिक वृत्तमा फेरि सरकार फेरबदलको चर्चा चलिरहेको छ। सत्तारूढ दल नै सरकार फेरबदलमा लागेको भन्दै असन्तुष्टि बढिरहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ गठबन्धन बन्ने सम्मको छलफल चलिरहेको छ। यसै सन्दर्भमा सर्वसाधारणलाई हामीले सोधेका छौँ, काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्ला त? त्यो खास देश र जनताको लागि नसोची एउटा दलीय स्वार्थ पूर्ति र व्यक्तिगत स्वार्थ पनि हाबी भएको जस्तो भान हुन्छ। तसर्थ यो काङ्ग्रेस र एमाले जुन अहिले गतिविधि गर्दैछ यो मलाई व्यक्तिगत हिसाबले चाहिँ ठिक लागिरहेको छैन। यो एउटा नेपाली राजनीति दुर्घटनामा गइरहेको अवस्था हो कि भन्ने महसुस पनि हुन्छ। यसले देश र जनतालाई पक्कै पनि समृद्धिको बाटोमा चाहिँ पक्कै डोराउँदैन। आफू फोहोर गर्ने अनि सरकारले गरेन भनेर भन्छ। हेर्नुहोस्, यहाँ युवाहरू बिग्रेका छन्। अबहरू यो बुढाबुढीले नि सक्दैन देश बनाउन, केटाकेटीले नि सक्दैन। अनि युवाहरू नै यस्तोमा बिग्रिएपछि त अनि सकिएन। अनि युवाहरूलाई कसरी ट्र्याकमा ल्याउने भन्दा त्यो सरकारको जिम्मेवारी। हेर्नुहोस्, सरकारले अहिले कलेजमा पढ्ने मान्छे नहुने भइसके, सबै विदेशी अब पर्ने अवस्था भयो। अब इन्डियाबाट आएको तरकारीहरू चाहिँ खानु परेको छ। नेपालकै तरकारीहरू चाहिँ फाल्नु परेको छ। हिजो अस्ति हामीले कालीमाटीमा फालेको देखियो, दुःख लाग्दो कुरो छ। हेर्नुहोस्, यो चाहिँ कृषकलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। त्यो त्यतातिर पनि ध्यान छैन। उद्योग धन्दाहरू सबै बेचेर खाएको छ, नदीनाला बेचेर खाएको छ। हिजो काङ्ग्रेसहरूले त्यस्तो गरे, यो ठुलो गलत गरिरहेको छ। उद्योग धन्दाहरू चलाउनु पर्नेमा छैन, निजीकरण गरिदिएको छ। यहीँ अब बाँसबारी छाला जुत्ता कारखाना चाहिँ बेचेर खाएकै हो। किन गरिबले काम गर्ने हो र भनेर अस्ति हामीले काङ्ग्रेसको नेताले बोलेको पनि सुन्यौँ। यो दुःख लाग्दो कुरो छ। हेर्नुहोस्, तत्काल बनाए हुन्छ, मेरो लागि चाहिँ स्वागत पनि गर्छु। एमाले काङ्ग्रेस मिलेर ठुलो पार्टी भएर काम गर्नुपर्छ। सरकार बनाएर देशलाई निकास दिनुपर्छ। देश त अब बन्छ भनेर त अब पार्टीबाट चाहिँ अब जनताले हार खाइसकेको अवस्था छ। जुनै पार्टी आए पनि अब जुनै जोगी आए पनि काने चिरेको भने जस्तै अब जुनै पार्टी आए पनि अब देशको अवस्था यस्तै छ। देशमा अब आर्थिक अवस्था आर्थिक मन्दीदेखि लिएर देशको अवस्था एकदमै नाजुक अवस्था भइसकेको छ। अब जनताले अब पार्टीलाई एक त विश्वास गर्ने आधारहरू पनि लगभग नरहेको अवस्था देखिन्छ। त्यही भएर चाहिँ अब देशको अवस्था चाहिँ अलिकति अहिले नेकपा एमाले र काङ्ग्रेसको अब सरकार बने पनि जनताले चाहिँ त्यति विश्वास गरिहाल्नु पर्ने अवस्था देखिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय समानुपातिक गणतान्त्रिक युग अनुसारको संस्कृतिको निर्माण आजको आवश्यकता भएको बताएका छन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा यस्तो बताएका हुन्। उनले ज्ञान तथा साहित्यिक कलालाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सके मात्रै अपेक्षित सफलता हासिल गर्न सक्ने बताए। उनले अबको अनुसन्धान तथा सृजना परम्परा धान्नमा सीमित हुन नहुने बताएका छन्। सामाजिक संरचना राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण अभियान अघि आउन जरुरी रहेको उनको भनाइ छ। समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र हामीले अपेक्षित सफलता हासिल गर्न सक्नेछौँ। अबको सृजना अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्र सीमित हुनु हुँदैन। यथास्थितिवादी सौन्दर्य चेतनाले मात्रै अब पुग्ने स्थिति पनि छैन। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरणको अभियान अगाडि आउन जरुरी छ।
कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको बताएका छन्। उनले प्रधानमन्त्री दाहालकै नेतृत्वमा संघर्ष भएको र शान्ति स्थापना भएको बताए। भूगोलका हिसाबले सानो भए पनि नेपाल संस्कृति र भाषाका हिसाबले सानो नभएको उनको भनाइ छ। गर्नुपर्ने छ, सुशासन कायम गर्नुपर्ने छ र उहाँदेखि धेरै सम्भव छ, किनभने सबै अनुभव भएको नेता हामीले प्राप्त गरेका छौँ। उहाँको नेतृत्वमा सङ्घर्ष पनि भयो, उहाँकै नेतृत्वमा शान्ति पनि यो देशले प्राप्त गर्यो र उहाँकै नेतृत्वमा समृद्धिको जग हाल्न सक्ने ठुलो सम्भावना छ र उहाँ जस्तो नेतृत्व हामीले आज प्राप्त गरेका छौँ। मन्त्री किरातीले सुशासनको पक्षमा, समृद्धिको पक्षमा र भ्रष्टाचारको विरुद्धमा सरकार जस्तो सुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा उनले सो दावी गरेका हुन्। सभापति लामिछानेले 2084 सालको निर्वाचनमा पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउनका लागि पार्टीका नेता कार्यकर्ताहरूले भने असल मानिसका लागि पद त्याग गर्ने हृदय र सोच लिएर अघि बढ्ने पनि बताएका छन्। उनले जान्नेलाई छान्ने काम गरियो भन्ने राम्रा मानिसहरू पदमा आउने र त्यसले पार्टीलाई पहिलो शक्तिको रूपमा स्थापित गराउने दावी समेत गरे। सभापति लामिछानेले आफ्नो पार्टीलाई कुनै पनि तागतले लडाउन नसक्ने जिकिर समेत गरे। सभापति लामिछानेले नयाँ पार्टी र व्यक्तिहरूबीच फाटो ल्याउन ठूला दलहरूले संगठित प्रयास गरिरहे पनि सफल हुन नदिने बताएका छन्। सचेत गराए। हाम्रा पार्टीका कार्यकर्ता र समर्थकहरूले विपक्षको भन्दा पनि माथि उठेर गाली गलौजको भाषा सामाजिक सञ्जालमा प्रयोग गरे। त्यसको असर पार्टी र दलका नेतालाई समेत पर्ने भएकाले त्यस्ता काम गर्न नहुने उहाँको भनाइ थियो। सभापति लामिछानेले इमानमा रहेका दिनसम्म मात्रै नेताहरूको बचाउमा लाग्न पनि सिङ्गो पार्टी पंक्तिलाई सचेत गराए। विभिन्न विश्वविद्यालयका प्राध्यापकमाथि कुटपिटका घटनाहरू बढिरहेका छन्। शिक्षकहरू कतै जातीय विभेदका कारण कुटपिट त कतै विभिन्न पार्टी संगठनका स्वार्थ अनुरूप काम नगरेकै कारण कुटपिट हुने गरेको छ, जसले गर्दा विश्वविद्यालयमा डरको अवस्था पैदा हुने गरेको छ। एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक प्रेम चलाउने विद्यार्थीबाट नै अङ्गभङ्ग हुने गरी कुटपिट भएको विषयले विश्वविद्यालयका शिक्षकहरूमाथि नै डरको अवस्था सिर्जना भएको छ। मन्त्री परिषदले प्राध्यापक चलाउनेमाथि कुटपिटका आरोपितहरूको मुद्दा नै फिर्ता लिने निर्णय गरेपछि त झन् विवाद नै सिर्जना भएको छ। कानुनका जानकारहरूले शिक्षकमाथि कुटपिट गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय गरेर सरकारले अनैतिक क्रियाकलाप गर्न मनोबल बढाएको आरोप पनि लगाएका थिए। शिक्षकमाथि कुटपिट गर्नेहरूलाई कानुनी छुट दिएर विश्वविद्यालयमा हिंसात्मक क्रियाकलापमा बढावा दिएको कतिपयको विश्लेषण छ। चलाउने मात्र होइन, विभिन्न सरकारी क्याम्पसमा शिक्षकमाथि सांघातिक हमलादेखि कुटपिटका घटनाहरू समेत यसअघि नै हुने गरेका थिए। केही समय अगाडि जातका आधारमा कुटपिट गरिएका म्याग्दीका शेरबहादुर विश्वकर्मा प्युठानमा जनप्रतिनिधिबाट कुटपिट भएका विद्यमान एमसी पछिल्ला उदाहरण हुन्। शिक्षकको कुटपिटको घटना देख्ने वा सुन्ने जो कोहीले पनि किन कुटपिट हुन्छ होला भन्ने प्रश्न उब्जाइ नै रहेका छन्। शिक्षकलाई गुरुको रूपमा लिइन्छ, तर शिक्षकमाथि नै हमला गर्नेहरू विद्यार्थी नहुन सक्ने शिक्षाविद विद्यानाथ कोइरालाको भनाइ छ। उनीहरू विद्यार्थी नभएर विद्यार्थी भएको भए तर्कमा प्रश्न गर्थ्यो। विद्यार्थी भनेको तर्कशील प्राणी हो।
विवेक प्रयोग गर्थ्यो। अविवेकी ढङ्गबाट काम गर्नु भनेर भनेको तर्कहीन तरिका हो। विद्यार्थी हुनुको स्वभाव होइन। हाम्रा विद्यार्थी राजनीतिक दलका भातृ सङ्गठन भएको हुनाले दलीय आस्थाअनुसारको काम गरे हुन सक्छन्, तर विद्यार्थीको काम उनले गरे होइन। दोस्रो चाहिँ के पनि हो भने हाम्रो शिक्षकहरू पनि कति ठाउँमा शिक्षकको रूपमा छैन, हाम्रा प्राध्यापकहरू प्राध्यापकको रूपमा छैनन्। उनीहरू पनि विद्यार्थीलाई हतियार बनाउन चाहने मान्छेहरूको जमात छ, दलसँग आबद्ध छन्। अब यो स्थितिमा के भयो भने दलीय टकराव हुन सक्छ। त्यो चाहिँ के होइन भने शिक्षक र विद्यार्थीको टकराव नहुन सक्छ, शिक्षक प्राध्यापक विद्यार्थीको टकराव नहुन सक्छ, दलीय टकराव हुन सक्छ। प्राध्यापकलाई कुटपिट गर्नेहरू विद्यार्थी नै हुन नसक्ने कोइरालाको भनाइ छ। एउटा असल विद्यार्थीले समाजको रूपान्तरणका लागि खोज अनुसन्धान गर्नुपर्ने र शिक्षकले समेत राजनीतिक सिद्धान्त भन्दा पनि शिक्षा प्रदानमा लागे विश्वविद्यालयमा हिंसात्मक घटना कम हुन सक्ने कोइरालाको भनाइ छ। विद्यार्थी भनेको शब्दले नै बताउँछ क्या, विद्याको अर्थी हो। विद्या खोज्नलाई बल गरिरहन्छ। विद्या खोज्ने भनेको चाहे भौतिक वस्तुको बारेमा जानकारी ल्याओस्, चाहे अध्यात्मको बारेमा जानकारी ल्याओस्, चाहे भौतिक र अध्यात्म जोड्ने किसिमको कुराकानी गरोस्, चाहे गरिखाने कुराकानी जोडोस्, जेसुकै भए पनि उसको गहिरी नै के। कसैले केही भन्यो भने यो होइन र यो हो भनेर जुन राजनीतिक दीक्षा लिएका छन् तिनीहरूलाई मैले विद्यार्थी भन्न सक्दिनँ। मलाई चाहिँ विद्यार्थी भन्न लाज लाग्छ, म सक्दिनँ पनि। शिक्षकहरूलाई पनि म त्यसरी चाहिँ तपाईँ शिक्षक हो भनेर भन्न सक्दिनँ, किनभने हो र होइन भन्ने मान्छे विद्यार्थी हुन सक्दैन। विद्यार्थी भनेको अनुसन्धान गरिरहने मान्छे हुनुपर्छ। नेपालका अधिकांश विश्वविद्यालयमा प्रत्येक पार्टीका सङ्गठनहरू छन्। त्यसबाहेक शिक्षकहरू समेत राजनीतिक आधारमा नियुक्त गर्ने प्रचलन बढ्दो छ। विश्वविद्यालयमा राजनीतिक जालो छ, जसका कारण विद्यार्थी सङ्गठनको स्वार्थ अनुरूप काम गर्न दबाव समेत हुने गरेको छ। विद्यार्थी सङ्गठनको इच्छा अनुसारको काम नगरे समेत शिक्षकमाथि कुटपिट हुने अवस्था समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ। वीर अस्पतालले 700 जनरल शैय्या निशुल्क गराएको छ। अस्पतालको यस्तो कदमले गरिब तथा विपन्न परिवारलाई राहत पुग्ने विश्लेषण गरिएको छ। वीर अस्पतालमा 950 वटा शैय्या छन्। हरेक अस्पताल र मेडिकल कलेजले स्वीकृति लिँदा कुल संख्याको 10% गरिब, विपन्न तथा असहायलाई दिने सम्झौता हुन्छ। तर निजी अस्पतालले भने अहिलेसम्म निशुल्क उपचारको प्रबन्ध गरिसकेका छैनन्। एक रिपोर्ट। शुक्रबारदेखि लागू हुने गरी वीर अस्पतालले 700 वटा जनरल शैय्या निशुल्क गराएको छ। अस्पतालको कार्यकारी परिषदको बैठकले 700 वटा जनरल शैय्या निशुल्क गर्ने निर्णय गरेको हो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका सहकुलपति समेत रहेका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको निर्देशनमा अस्पतालले यस्तो निर्णय गरेको हो। यसअघि वीर अस्पतालले जनरल शैय्याको 200 रुपैयाँ शुल्क लिने गरेको थियो। हरेक अस्पताल तथा मेडिकल कलेजले नेपाल सरकारसँग स्वीकृति लिँदा कुल संख्याको 10% गरिब, विपन्न तथा असहायलाई दिने सम्झौता भएको र नदिए कारबाही गर्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाइ छ। 22 जिल्लाका विपन्न नागरिकहरूले कार्ड पाएछन् र अरू बाँकीको हकमा स्थानीय निकायको वडा कार्यालयले सिफारिस गर्छ। अर्को व्यवस्था नहुन्जेल वडा कार्यालयको सिफारिस र 22 जिल्लाका विपन्न कार्ड प्राप्त गरेका नागरिकहरूलाई दिने स्वास्थ्य मन्त्रालयले समन्वय गर्छ भनेर हामीले सुरुवात गर्यौँ। त्यो सुरुवात भइसकेको छ। सबैले सुरुवात गर्न थाल्नु भएको छ। जसले सुरुवात गर्नुभयो धन्यवाद दिन चाहन्छु यो मञ्चबाट। मलाई बाँकी हुनुहुन्छ भन्ने लाग्दैन। बिरामी नै नपुगेको अवस्थामा बाँकी होला, होइन भने हाम्रो मन्त्रालयको सबै संयन्त्र विशेष गरी अनुगमनको चाहिँ निकाय यसमा सक्रिय छ। अब यदि कसैले यो कुरा मानेन भने नमान्ने निकायलाई हामी उचित कारबाही गर्ने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत अस्पतालले निशुल्क उपचार नगरे कारबाही गर्ने चेतावनी दिएका थिए। त्यस लगतै स्वास्थ्य मन्त्रालयले समेत कानुन अनुसार छुट दिन अस्पतालहरूलाई निर्देशन दिएको थियो। एक सप्ताहको समय दिएर मन्त्रालयले दिएको निर्देशन दिएको भए पनि सरकारी अस्पताल वीर अस्पतालले कार्यान्वयन गरिसकेको छ। तर निजी अस्पतालले भने यसको कार्यान्वयन गरे वा गरेका छैनन् भन्ने स्पष्ट भइसकेको छैन। तर काठमाडौँ महानगरपालिकाले भने निशुल्क उपचारको बन्दोबस्त गर्न निर्देशन दिएको छ। होइन, यस्तो छ, हामी प्रारम्भिक चरणमा हो। यो अहिलेको होइन, 77 सालमा आएको मापदण्ड, तर नियमन नभइरहेको अवस्था हो।
र पछिल्लो पटक काठमाडौँ महानगरपालिका के लाग्यो भने कानुनमा यो व्यवस्था भइसक्यो, यो कार्यान्वयन किन भएको छैन, कसो कारणले भएको छैन भनेर हामीले विभिन्न चरणमा छलफल पनि गऱ्यौँ, विभिन्न सङ्घ संस्थाहरूसँग क्लोज कन्ट्याक्ट समन्वय पनि गऱ्यौँ। त्यस हिसाबले यो स्थानीय तहले समेत नियमन गर्नुपर्ने भनेर चाहिँ हाम्रो ऐनमा पनि भएको कुरा हामीले चाहिँ यो ढिलै भए पनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयमा छलफलबाट आएको कुरो हो। अब यसमा पनि सबै स्थानीय तहमा जुन यो स्वास्थ्य प्रदायक संस्थाहरू हुनुहुन्छ उहाँले यसमा निश्चित सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। यसअघि वीर अस्पतालले जनरल शैय्याको 200 रुपैयाँ शुल्क लिने गरेको थियो। जनरल शैय्या निशुल्क गरिए पनि वीर अस्पतालको क्याबिन तथा आइसियुको शुल्क भने कायमै छ। वीर अस्पतालमा जम्मा 950 वटा शैय्या छन्। त्यसका साथै वीर अस्पतालको यो निर्णयले असहाय तथा विपन्न वर्गलाई राहत पुग्ने विश्लेषण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। जनता समाजवादीको केन्द्रीय समितिको बैठकले विधानको मस्यौदालाई अनुमोदन गरेको छ। आजको बैठकबाट अनुमोदित विधानको मस्यौदा भोलिदेखि सुरु हुने विधान अधिवेशनमा प्रस्तुत हुनेछ। सशस्त्र जनयुद्ध, जनआन्दोलन र मधेस जनविद्रोह जस्ता राजनीतिक सङ्घर्ष र आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षार्थ गठित पार्टी समृद्ध समाजवादी मोर्चालाई पार्टीको केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको छ। केन्द्रीय कार्यकारिणी समिति र राजनीतिक समितिका बैठकले गरेका यस अघिका निर्णयहरूलाई आजको बैठकले अनुमोदन गरेको छ। निर्वाचनमा अन्तर्घात गर्ने पार्टीका केन्द्रीय सदस्यहरू दीपेन्द्र नेमाङ, देवकुमार नेमाङ, महेन्द्र चौधरी, मनोरञ्जन गोइत र धर्मेन्द्र मरौतालाई पार्टी सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको छ। छानबिन समितिको प्रतिवेदनको सिफारिस अनुसार पार्टीका केही केन्द्रीय नेताहरूलाई नम्बरसहित दिने निर्णय भएको छ। कारबाहीको निर्णय उप चित्त नबुझेमा सम्बन्धित व्यक्तिले 15 दिनभित्र पार्टीको अनुशासन आयोगमा निवेदन दिन सक्नेछन्। नेकपा एकीकृत समाजवादीकी सांसद एवं कर्णाली प्रदेशसभा प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का सवार गाडी दुर्घटनामा परेको छ। कर्णाली प्रदेश 02-001-60044 नम्बरको गाडी रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 गाडी पाखामा दुर्घटनामा परेको रुकुम पश्चिम प्रहरीले जनाएको छ। दुर्घटनामा परि सांसद खड्का सहित 9 जना घाइते भएका छन्। घाइते हुनेमा चौरजहारी नगरपालिका 7 का 27 वर्षीय हुकुम विशी, 41 वर्षीय बेनिता गुरुङ, 51 वर्षीय सीता विक, 55 वर्षीय सुगन्धा मल्ल, 57 वर्षीय मदन खड्का, 55 वर्षीय ललिता गुरुङ, 39 वर्षीय युवराज गिरी र 35 वर्षीय नयन सरा विकर रहेका छन्। गाडी चौरजहारी बजारबाट कोटजहारी जाँदै गर्दा अनियन्त्रित सडकबाट तल खसेको थियो। घाइतेहरूको मिसन अस्पताल चौरजहारीमा उपचार भइरहेको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 र युनार फार्मास्युटिकल्स प्रणालीको संयुक्त आयोजनामा एक दिने स्वास्थ्य शिविर सम्पन्न भएको छ। गोलफुटार स्थित महाकाल स्वास्थ्य चौकीमा आयोजित एक दिने छाला तथा यौन रोग शिविर मार्फत 200 जना बिरामीले स्वास्थ्य जाँच तथा औषधिको सुविधा पाएका छन्। नगर क्षेत्रका 200 बिरामीको छाला तथा यौन रोग विशेषज्ञ डाक्टर मेडिना साकीले जाँच गर्नु भएको थियो। स्वास्थ्य शिविरका क्रममा ग्लोबल टेलिभिजनका कार्यक्रम प्रस्तुता पुण्य प्रसाद धमला लगायत 4 जना व्यक्तिलाई सम्मानित समेत गरिएको छ। अब इकोनोमिक न्यूज। कोरोना महामारीले थला परेका पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसाय लयमा फर्किएसँगै व्यवसायीहरू खुसी भएका छन्। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूको वृद्धि भएसँगै लय गुमाएको पोखराको पर्यटन व्यवसायले लय समातेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन सके पोखराको पर्यटन व्यवसाय झनै फस्टाउने व्यवसायीहरूको बुझाइ छ। व्यवसायीहरू सरकारले कोरोना महामारीपछि पर्यटन प्रवर्धनमा विशेष चासो दिनुपर्ने भए पनि सरकारी तवरबाट चासो दिएको महसुस आफूले गर्न नसकेको बताउने गरेका छन्।
पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले कोरोनापछि अहिले पर्यटनले लय समातेको र व्यवसायीहरू खुसी भएको बताएका छन्। ड्रागन बोट फेस्टिभल र अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा भारतीय र चिनिया नागरिकहरू पोखरामा आएको र उनीहरूबाट अन्य पर्यटकहरू पनि आउने वातावरण बनेको उनको भनाइ छ। अलिकति धाने पनि पुरानै अवस्थामा धान्न सकेको छैन। व्यवसायहरूले पुरानो अवस्थामा फर्केर अनि यो लोनहरू तिर्न सक्ने अवस्थामा अझै पनि नभएको अवस्था छ। तथापि व्यवसायीहरू अझै पनि उत्साहित छन्, किनभने अन्तर्राष्ट्रिय विमानस्थल तयार भएको छ। तर हामी फेरि चिन्ता के थपियो भने उत्साहित त भयौँ नै। त्यस्तै होटल एसोसिएसन अफ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले पर्यटकहरू बढ्दा व्यवसायीहरूमा आशा थपिएको बताए। उनले पोखरामा पर्यटकहरू बढ्दा रोजगारी वृद्धि हुने र विदेश जानेहरूका लागि पोखरा प्रशिक्षण स्थल बन्ने गरेको दावी गरे। पर्यटनले अलिकति लय लिएको अवस्था छ। हामी अलिकति केही राहत महसुस गरेको अवस्था छ र सँगसँगै हामी पर्यटन व्यवसायहरूले पनि विभिन्न देशहरूमा गएर प्रबन्धनका कार्यक्रमहरू गरिराख्दा पनि यो रिजल्ट चाहिँ राम्रो आइराखेको अवस्था छ र त्यस्तै गरिकन अब हामी तत्काल अस्ति भर्खरै पाटा ट्राभल एडभेन्चर मार्ट पनि हामी सम्पन्न गऱ्यौँ। त्यसबाट हामी धेरै आशावादी भएको अवस्था हो र जुन हिसाबले हामी आशावादी भएका छौँ, हुन त त्यो हिसाबले चाहिँ यो यति धेरै ठुलो समयसँग थला परेको पर्यटन व्यवसाय र खरबौँको लगानी 4 खर्बभन्दा बढीको लगानी पोखराको पर्यटनमा मात्रै होटल क्षेत्रमा छ र हामीले चाहिँ 30औं हजार चाहिँ रोजगारी सिर्जना गरेका छौँ। दैनिक 2000 भन्दा बढी चाहिँ विदेशी नै जुन चाहिँ छ त्यसलाई रोक्नको लागि चाहिँ पोखरामा भएका होटल रेस्टुरेन्टहरूको चाहिँ ठुलो भूमिका रहेको छ। बैंकिङ प्रणालीमा लगानीयोग्य रकम बढी भएपछि नेपाल राष्ट्र बैंकले फेरि 20 अर्ब रुपैयाँ खिच्ने भएको छ। राष्ट्र बैंकले रिभर्स रिपो मार्फत 20 अर्ब रुपैयाँ बैंकिङ प्रणालीबाट खिच्न लागेको हो। एक सूचना जारी गर्दै बैंकले असार 10 देखि 17 गतेसम्म 7 दिने अवधिका लागि बोल कबुल मार्फत 20 अर्ब खिच्न लागेको जनाएको छ। यसअघि हिजो बिहीबार मात्रै 10 अर्ब रुपैयाँ खिचिएको थियो। रिभर्स रिपो मार्फत 10 अर्ब माग गर्दा बैंकहरूले 26 अर्ब 33 करोड रुपैयाँको आवेदन प्रस्ताव गरेका थिए। बोल कबल मार्फत 10 अर्ब रुपैयाँ खिच्दा न्यूनतम 2.7399 देखि अधिकतम 3.2400% सम्म ब्याज दर कायम भएको छ। बैंकिङ प्रणालीमा हाल 3 खर्ब भन्दा बढी रकम थुप्रिएको छ। बैंकहरूमा निक्षेप सङ्कलन बढ्दै गए पनि कर्जा प्रभाव बढ्न नसक्दा नगद थुप्रिएको हो। अब इन्टरनेशनल न्यूज। रुसको निजी सैन्य कम्पनी वाग्नर समूहले दक्षिणी सहर रोस्तोभ अन डनको सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गरेको छ। वाग्नर समूहका प्रमुख येवगेनी प्रिगोजिनले शनिबार आफ्ना सैनिकहरूले रुसकै सहर रोस्तोभको सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता रुसी राष्ट्रपति भ्लादिमिर पुतिनले भने देशवासीको नाममा सम्बोधन गर्दै रुसको भविष्य खतरामा रहेको बताएका छन्। एक रिपोर्ट। रुसको निजी सैन्य कम्पनी वाग्नर समूहले दक्षिणी सहर रोस्तोभ अन डनको सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गरेको छ। वाग्नर समूह रुसकै निजी सैन्य संस्था हो। रुस युक्रेन युद्धमा रुसका पक्षबाट युक्रेनसँग लडिरहेको वाग्नर समूह अहिले रुसकै विरुद्धमा उत्रिएको हो। प्रमुख प्रिगोजिनले रोस्तोभ सहरका सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको सामाजिक सञ्जाल मार्फत दावी गरेका छन्। उनले रक्षा मन्त्री सेर्गेई सोइगु र जनरल वारेली गेरासिमोभले आफूसँग नभेटेसम्म सहरमा नाकाबन्दी गर्ने र मस्कोतर्फ आफ्ना सैनिक बढ्ने बताएका छन्। उनले न्यायका लागि 25,000 सेना मस्कोतर्फ लागेको दावी समेत गरेका छन्।
प्रिगोजिनले आफूलाई रोक्न खोज्ने जो कोही माथि पनि आक्रमण गर्ने चेतावनी समेत दिएको बीबीसीले जनाएको छ। स्थानीय गभर्नरले नागरिकलाई घरभित्रै रहन आग्रह गरेका छन्। प्रिगोजिनले भने रुसी सैन्य प्रमुखको आलोचना गर्दै आएका थिए। शुक्रबार भने आफ्ना सैनिकमाथि रुसी सैनिक प्रमुखले मिसाइल आक्रमण गरेको उनले आरोप लगाएका छन्। आफ्ना सैनिकमाथि आक्रमण गरेको भन्दै प्रिगोजिनले रुसी सैनिक प्रमुखलाई कारबाही गर्ने चेतावनी समेत दिएका छन्। रोयटर्सका अनुसार वाग्नर समूहले भेरोनेजमा रहेको सैनिक क्षेत्रलाई पनि नियन्त्रणमा लिएको छ। मस्कोमा सबै सामाजिक कार्यक्रम पनि रद्द गरिएका छन्। यसबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि जानकारी लिएको बताइएको छ। जानकारी लिएसँगै उनले टेलिभिजन मार्फत सम्बोधन समेत गरेका छन्। पुटिनले सम्बोधन गर्दै वाग्नर समूहले देशद्रोह गरेको र कारबाही गर्ने चेतावनी दिएका छन्। उनले यो विद्रोह देशको सेनाको पिठ्यूमा छुरा हाने जस्तै रहेको बताएका हुन्। त्यस्तै रुसी सेनालाई उक्त समूह विरुद्ध पनि युद्ध सुरु गर्न आवश्यक निर्देशन दिइसकेको उनले बताएका छन्। उनले केही रुसी नागरिकलाई अपराधिक गतिविधिमा संलग्न गराउन उक्साइएको आरोप समेत लगाएका छन्। पुटिनले रुसको भविष्य खतरामा रहेको पनि बताए। आफ्नो सम्बोधनमा वाग्नर समूहका मालिक एभगेनी प्रिगोजिनको नाम नलिई उनले केही व्यक्तिहरूको उच्च महत्त्वाकांक्षाले ठूलो धोका दिएको जिकिर गरेका छन्। रुसी समाजलाई विभाजित गर्न खोज्नेलाई कारबाही गरिने पनि रुसी राष्ट्रपतिले चेतावनी दिएका छन्। रुसको स्थानीय समाचार एजेन्सी फन्टान्का अनुसार सेन्ट पिटर्सबर्गमा रहेको वाग्नर समूहको कार्यालयमा छापा मारिएको छ। रिपोर्टका अनुसार दंगा प्रहरी नेशनल गार्डका 2वटा बस कार्यालय बाहिर पुगेका छन्। एभगेनी प्रिगोजिनले 2014मा वाग्नर समूह स्थापना गरेका थिए। उनले सो समूह रुसी जनताको सुरक्षाका लागि सिर्जना गरिएको दावी गरेका थिए। उनले आफ्नो कम्पनीलाई रुसको स्तम्भ भनेर वर्णन समेत गरेका थिए। यससँगै रुस आन्तरिक द्वन्द्वमा फसेपछि यता युक्रेनले भने खुसियाली मनाएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। जिम्बाब्वेमा जारी आइसिसी एक दिवसीय विश्वकप छनौटबाट नेपाली क्रिकेट टिम बाहिरिएको छ। निर्णायक खेलमा नेदरल्यान्डसँग पराजित भएपछि नेपाल विश्वकप छनौटको समूह चरणबाटै बाहिरिएको हो। यससँगै नेपालको छिमेकी देश भारतमा 4 महिनापछि हुने विश्वकप खेल्ने सपना समेत चकनाचुर भएको छ। एक रिपोर्ट। जिम्बाब्वेमा भइरहेको आइसिसी एक दिवसीय विश्वकप छनौटबाट नेपाली क्रिकेट टिम बाहिरिएको छ। नेदरल्यान्डसँगको निर्णायक खेलमा 7 विकेटले पराजित भएसँगै नेपाल विश्वकप छनौटको समूह चरणबाटै बाहिरिएको हो। यो सँगै नेपालले भारतमा हुने विश्वकप खेल्ने मौका समेत गुमाएको छ। जिम्बाब्वेको ताकासिंगा क्रिकेट ग्राउन्डमा भएको खेलमा नेपालले दिएको 168 रनको लक्ष्य नेदरल्यान्ड्सले सजिलै भेट्टायो। नेदरल्यान्ड्सलाई जित दिलाउने क्रममा ओपनर म्याक्स ओडाउडले 90 रन बनाए। अर्का ओपनर विक्रमजित सिंहले 30 रन बनाए। बास डी लिडीले अभिजित 41 रन बनाए भने वेस्ली बारिसीले 3 तथा तेजा निदामुनुरुले अभिजित 2 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 2 विकेट लिए भने गुलसन झाको नाममा 1 विकेट रह्यो। यो खेलमा नेपाली बलरहरू नेदरल्यान्ड्सका ब्याट्सम्यानहरू विरुद्ध निरह रहे। नेदरल्यान्ड्सका ब्याट्सम्यानहरूले सुरुवातबाटै आक्रामक खेले। पावर प्लेमा 1 विकेट पनि लिन नसक्दा नेदरल्यान्ड्स नेपालमाथि हावी देखिएको थियो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालका लागि कप्तान रोहित पौडेलले 55 बलमा 3 चौका र 1 छक्का सहित सर्वाधिक 33 रनको योगदान दिए। अन्तिम विकेटको रूपमा आउट भएका सन्दीपले 33 बलमा 4 चौका सहित 27 रन बनाए। कुशल भुर्तेलले 42 बलमा 2 चौका सहित 27 रन बनाए। भीम सार्कीले 56 बलमा 1 चौका सहित 22 रन बनाए। त्यसबाहेक गुलसन झा र दिपेन्द्र सिंह ऐरीले 15-15, कुशल मल्लले 12 रन बनाए। आरिफ शेखले 6 र करण केसीले मात्र 1 रन बनाए। नेदरल्यान्ड्सका लागि लोगन भान बेकले सर्वाधिक 4 विकेट लिए। बास डे लिडे र विक्रमजित सिंहले समान 2-2 विकेट लिए। यो सँगै समूह एबाट सुपर 6 मा पुग्ने टोलीको टुङ्गो लागेको छ। समूह एबाट वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्ड्स सुपर 6 मा पुगेका छन्। नेपाल भने समूह चरणबाटै बाहिरिएको हो। समूह चरणको पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा अमेरिकासँग 6 विकेटले विजयी बनेको नेपाल तेस्रो खेलमा विश्व विजेता वेस्ट इन्डिजसँग 101 रनको विशाल अन्तरले पराजित भएको थियो। नेपालले अब असार अन्तिम साताबाट श्रीलङ्कामा हुने एसिसी इमर्जिङ टिम्स एसिया कप खेल्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
आमन्त्रित टिमको रूपमा पहिलो पटक साफ च्याम्पियनसिप खेलिरहेको कुवेतले शनिबार पाकिस्तानलाई 4-0 पराजित गरेको छ। भारतको बेङ्गलुरू स्थित कन्टिरवा स्टेडियममा भइरहेको 14औं संस्करणको साफ च्याम्पियनसिपमा कुवेतको यो लगातार दोस्रो जित हो र यस जितले कुवेत सेमिफाइनल नजिक पुगेको छ। शनिबारको खेलमा पहिलो हाफमै 3 गोल गरेको कुवेतले दोस्रो हाफमा 1 गोल थप्यो। कुवेतका लागि मोबारक अल फानेनीले 2 तथा हसन अला नेजी र ईद अल राशिदीले 1 गोल गरे। सुरुवातदेखि नै पाकिस्तानमाथि दबाव बनाएको कुवेतका लागि हसन अला नेजीले 10औं मिनेटमै गोल गर्दै अग्रता दिलाएका थिए। मोबारक अल फानेनीले 17औं मिनेटमा गोल गर्दै कुवेतको अग्रता दोब्बर पारे। फानेनीले नै पहिलो हाफको इन्जुरी टाइममा गोल गरेपछि कुवेतले 3-0 को अग्रता बनायो। कुवेतका लागि चौथो गोल 69औं मिनेटमा अलराशिदीले गरे। लगातार दोस्रो हार बेहोरेको पाकिस्तान समूह चरणबाटै बाहिरिने सङ्घारमा छ। पाकिस्तानले 24 वर्षपछि साफ च्याम्पियनसिपमा सुरुवाती दुवै खेल गुमाएको हो। 1999 मा भारतमा भएको साफ च्याम्पियनसिपमा 3 टिम मात्र रहेको समूहमा पाकिस्तान, बङ्गलादेश र भारतसँग पराजित हुँदै समूह चरणबाट बाहिरिएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकार फेरबदलको चर्चाले सत्तारूढ गठबन्धनमै हलचल। समाजवादी मोर्चा गठनले काङ्ग्रेस पनि असन्तुष्ट। एमाले र काङ्ग्रेस नयाँ गठबन्धन बनाउन लागेको नेताहरूको आरोप। शिक्षा हासिल गर्ने विश्वविद्यालयमा प्राध्यापक र विद्यार्थीबीच बढ्दो टकराव। दलीय आस्थाका आधारमा बनेका संगठनले भाँडभैलो। सुधार गर्न सरकारवालाको आलटाल। कोरोनापछि पर्यटन व्यवसाय लयमा फर्किएको भन्दै पोखराका व्यवसायी खुसी। अन्तर्राष्ट्रिय उडान नियमित गराइदिन माग। पर्यटन प्रवर्धनमा सरकारले चासो नदिएको गुनासो। युक्रेन हमलाका लागि बनाएको वाग्नर समूहद्वारा रुसकै दक्षिणी सहर रोस्तोभ अन डनको सैन्य क्षेत्र नियन्त्रणमा। रुसको भविष्य खतरामा रहेको राष्ट्रपति पुटिनको भनाई। र जिम्बाब्वेमा जारी आइसिसी 1 दिवसीय विश्वकप छनौट खेलबाट नेपाली क्रिकेट टिम बाहिरियो। नेदरल्यान्डसँग 7 विकेटले पराजित। विश्वकप खेल्ने नेपालको सपना अधुरै। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।